यशाया अध्याय 11। यिशैबाट निस्केको हाँगा। यिशैको ठुटाबाट एउटा टुसा निस्कनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीका गरिबहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको पेटी धार्मिकता हुनेछ र उहाँको कम्मरको पटुका सत्यता हुनेछ। ब्वाँसो चाहिँ थुमासित बस्नेछ र चितुवा पाठासित सुतेर बस्नेछ। बाछा सिंह र 1 वर्षे पशु एकैसाथ रहनेछन् र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछन्। गाई र भालु एकैसाथ चर्नेछन् र तिनीहरूका बच्चाहरू एकैसाथ ढल्केर बस्नेछन्। र सिंहले गोरुले झैँ पराल खानेछ, दुधे बालकले गोमन सर्पको कुरको नजिक खेल्नेछ र भर्खर दुध छोडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। इस्रायल र यहुदाको विजय साथ आगमन। त्यस दिन मानिसहरूका निम्ति यिशैको वंशबाट एउटा झण्डा जस्तै खडा हुनेछ। जाति जातिहरू उहाँ कहाँ भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछ। त्यस दिन परमप्रभुले असुर, तल्लो र माथिल्लो मिस्र, कुश, एलाम, बेबिलोनिया, हमात र समुद्रका टापुहरूबाट आफ्ना प्रजाको बाँकी रहेको भागलाई छुटाउनलाई आफ्नो हात फेरि दोस्रो पल्ट पसार्नुहुनेछ। उहाँले जाति जातिहरूका निम्ति एउटा झण्डा खडा गर्नुहुनेछ र इस्रायलका निकालिएकाहरूलाई र यहुदाका छरपष्ट भएकाहरूलाई पृथ्वीको चारै दिशाबाट भेला गराउनुहुनेछ। इफ्राइमको सेखी झर्नेछ र यहुदाका शत्रुहरू नष्ट हुनेछन्। इफ्राइमले यहुदासँग डाहा गर्ने छैन, न त यहुदा इफ्राइमको शत्रु हुनेछ। तिनीहरू पश्चिमतिर पालिस देशको भिरालोमा बेग हानेर जानेछन्। तिनीहरूले मिलेर पूर्वका मानिसहरूलाई लुट्नेछन्। तिनीहरूले एदोम र मुआबमाथि हात हाल्नेछन् र अम्मोनीहरू तिनीहरूका अधीनमा हुनेछन्। परमप्रभुले मिस्र देशको समुद्रको खाडीलाई बिल्कुलै सुकाउनुहुनेछ। उहाँले युफ्रेटिस नदीमाथि लुहसित आफ्नो हात चलाउनुहुनेछ र त्यसलाई 7 वटा खोलाहरूमा विभाजन गर्नुहुनेछ। र त्यसमा मानिसहरू जुत्ता लाएर सुक्खै तरेर जानेछन्। आफ्ना प्रजाका बाँचेको भागको निम्ति असुरबाट आउनलाई एउटा यस्तो मूल बाटो हुनेछ, जस्तो मिस्र देशबाट आउँदा इस्रायलको निम्ति भएको थियो। यशाया अध्याय 12। प्रशंसाका भजनहरू। त्यस दिन तिमीहरू भन्नेछौ, हे परमप्रभु, म तपाईको प्रशंसा गर्नेछु। तपाईँ रिसाउनु भए तापनि तपाईको रिस अब मर्यो र तपाईले अब मलाई सान्त्वना दिनुभएको छ। निश्चय नै परमेश्वर मेरा उद्धार हुनुहुन्छ। म विश्वास गर्नेछु र म डराउने छैन। परमप्रभु नै मेरा शक्ति र भजन हुनुहुन्छ। उहाँ नै मेरा उद्धार हुनुभएको छ। आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। त्यस दिन तिमीहरूले भन्नेछौ, परमप्रभुलाई धन्यवाद देऊ, उहाँको नाउँको पुकारा गर। उहाँले के गर्नु भएको छ जाति जातिहरूका बीचमा प्रचार गर। अनि उहाँको नाउँ उच्च पारिएको छ भनी घोषणा गर। परमप्रभुको भजन गाओ, किनकि उहाँले महिमापूर्ण कामहरू गर्नु भएको छ। सारा पृथ्वीले यो कुरा जानुन्। हे सियोनका मानिस हो, उच्च स्वरले कराऊ र आनन्दले गाऊ, किनकि तिमीहरूका बीचमा इस्रायलका परम पवित्र महान हुनुहुन्छ। यशाया अध्याय 13। बेबिलोनका विरुद्धमा अगमबाणी। बेबिलोनको विषयमा आमोजका छोरा यशायाले दर्शनमा पाएको ईश्वरवाणी। नाङ्गो डाँडामा एउटा झण्डा खडा गर, तिनीहरूलाई उच्च स्वरले कराऊ र भारदारहरूका मूल ढोकामा पस्न इसारा गर।
मेरा पवित्र जनहरूलाई मैले आज्ञा गरेको छु, मेरो रिस पोखाउन मेरा योद्धाहरूलाई मैले हुकुम दिएको छु। तिनीहरू मेरो विजयमा आनन्दित हुन्छन्। सुन, पर्वतहरूमा भएको हल्ला भिडको हल्ला जस्तै ठुलो, सुन, राज्यहरूका माझमा भएको कोलाहल जाति जातिहरू एकसाथ जम्मा हुँदा भएको हो हल्ला झैँ। सर्वशक्तिमान परमप्रभुले लडाईँको निम्ति सेना जम्मा गर्दै हुनुहुन्छ। परमप्रभु र उहाँका रिसका हतियारहरू टाढा देश आकाशको पल्लो छेउदेखि सारा देशलाई नाश गर्न आउँछन्। डाको छोडी छोडी रौ, किनकि परमप्रभुको दिन नजिक छ। सर्वशक्तिमानको तर्फबाट भयङ्कर सर्वनाशको रूपमा त्यो आउनेछ। यस कारणले गर्दा सबै हातहरू कमजोर हुनेछन्, सबै मानिसहरूको मुटुले ठाउँ छोड्नेछ, तिनीहरू डराउनेछन्, पीडा र वेदनाले तिनीहरूलाई छोप्नेछ। सुत्केरी स्त्रीलाई पीडा भए झैँ तिनीहरू पीडाले व्याकुल हुनेछन्। तिनीहरू एक अर्कालाई चकित भई हेर्नेछन्, तिनीहरूको अनुहार आगोको ज्वाला झैँ हुनेछ। हेर, परमप्रभुको दिन देशलाई उजाड पार्न र त्यहाँ भित्र भएका पापीहरूलाई त्यहाँबाट सर्वनाश गर्न क्रोध र भयानक रिसको साथ निष्ठुर दिन आइरहेछ। आकाशका ताराहरू र तिनका तारापुञ्जले आफ्नो चमक दिने छैनन्। सूर्य पनि उदय हुँदा हुँदै अँध्यारो हुनेछ र चन्द्रमाले ज्योति दिने छैन। म संसारलाई त्यसको दुष्ट्याइको निम्ति र दुष्टलाई तिनीहरूका अधर्मको निम्ति दण्ड दिनेछु। म अहङ्कारीको घमण्डको अन्त गर्नेछु र निष्ठुरहरूको सेखी झार्नेछु। म मान्छेलाई निखुर सुनभन्दा दुर्लभ र ओपिरको सुनभन्दा पनि अझ अप्राय बनाउनेछु। यसै कारण उहाँको ज्वलन्त रिसको दिनमा म आकाशलाई थरथर काम्ने तुल्याउनेछु र सर्वशक्तिमान परमप्रभुको क्रोधमा पृथ्वी त्यसको ठाउँमा हल्लिनेछ। तिनीहरू खेदिएको हरिण झैँ र गोठाला बिनाका भेडाहरू झैँ हरेक मानिस आफ्नै मानिस कहाँ फर्केर जानेछ र हरेक मानिस आफ्नै स्वदेशमा भागी जानेछ। भेटिएको हरेक मानिस रोपिनेछ र पक्रिएका सबै तरवारले ढालिनेछन्। तिनीहरूका बालकहरू तिनीहरूकै आँखाको सामुन्ने पछारिएर चिल्ली बिल्ली पारिनेछन्। तिनीहरूका घर लुटिनेछन् र तिनीहरूका पत्नीहरू भ्रष्ट पारिनेछन्। हेर, म मादीहरूलाई तिनीहरूका विरुद्धमा उठाउनेछु, जुनहरू चाँदीको पर्वाह गर्दैनन् र सुनको लालच पनि गर्दैनन्। उनीहरूका काँडहरूले जवान मानिसहरूलाई हिर्काएर ढाल्नेछन्। उनीहरूले शिशुहरूलाई दया गर्ने छैनन्, न त उनीहरूले केटाकेटीहरूलाई दयाको दृष्टिले हेर्नेछन्। राज्यहरूको रत्न बेबिलोनलाई जसमाथि बेबिलोनीहरू गर्व गर्दछन्, सदोम र गमोरालाई जस्तै परमेश्वरले उल्टाइदिनु हुनेछ। त्यहाँ कहिल्यै कोही बस्ने छैन, पुस्तौँसम्म त्यहाँ कोही बस्ने छैन। कुनै अरबीले त्यहाँ आफ्नो पाल टाङ्ने छैन, कुनै गोठालाले आफ्नो बगाल त्यहाँ विश्राम गर्न दिने छैन। तर जङ्गली जनावरहरूले त्यहाँ विश्राम गर्नेछन्, तिनका घरहरू स्यालहरूले भरिनेछन्, लाटोकोसेरोहरू त्यहाँ बस्नेछन् र जङ्गली बाख्राहरू त्यहाँ उफ्रँदै खेल्नेछन्। हुडारहरू तिनका किल्लाहरूमा र स्यालहरू तिनका सुन्दर सुन्दर महलहरूमा कराउनेछन्। त्यसको समय नजिकै आएको छ र त्यसको दिन अब धेरै छैन। यशाया अध्याय 14। इस्राएलको पुनर्स्थापन। परमप्रभुले याकुबमाथि टिट्याउनु हुनेछ र इस्राएललाई फेरि छान्नुहुनेछ र तिनीहरूलाई उहाँले तिनीहरूको आफ्नै ठाउँमा बसाल्नु हुनेछ। विदेशीहरू तिनीहरूसित मिल्नेछन् र याकुबका घरानासित उनीहरू मिलेर बस्नेछन्। जाति जातिहरूले तिनीहरूलाई लगेर तिनीहरूकै ठाउँमा पुर्याउनेछन्। इस्राएलका घरानाले परमप्रभुको देशमा उनीहरूलाई नोकर नोकर्नीहरूको रूपमा अधिकार गर्नेछन्। तिनीहरूलाई कैद गर्नेहरूलाई तिनीहरूले कैदी बनाउनेछन्। तिनीहरूलाई अत्याचार गर्नेहरूमाथि तिनीहरूले शासन गर्नेछन्। जब परमप्रभुले तिमीहरूको दुःख कष्ट र कठोर बन्धनबाट तिमीहरूलाई विश्राम दिनुहुनेछ, तब तिमीहरूले बेबिलोनका राजाको विरुद्धमा यसरी ठट्टा गर्नेछौ। अत्याचारीको कसरी पतन भयो, त्यसको रिसको अन्त कसरी भयो। परमप्रभुले दुष्टहरूको लौरो भाँचिदिनुभयो। शासन गर्नेहरूको राजदण्ड, जसले मानिसहरूलाई रिसमा लगातार हिर्काइरहन्थ्यो र रोक्न नसक्ने सतावट साथ झोकमा जाति जातिहरूलाई दमन गर्थ्यो।
सबै देशहरूले विश्राम र शान्ति पाएका छन्। तिनीहरू गाउन लागेका छन्। सल्लाहका रुखहरू र लेबनानका देवदारूहरू तँलाई हेरी यसो भनेर रमाउँछन्, त ढालिएकोदेखि यसो हामीलाई काट्न कोही रुख काट्ने आएको छैन। तेरो आगमनमा तँलाई भेट्न चिहान पनि तेरो निम्ति चल्मलाएको छ। त्यसले मरेर बिदा भइसकेका आत्माहरूलाई पनि तँलाई स्वागत गर्न जगाउँछ। ती सबैजना जो संसारमा नेताहरू थिए, त्यसले उनीहरूलाई आफ्ना सिंहासनबाट उठ्न लगाउँछ। ती सबै जो जाति जातिहरूका राजाहरू थिए, उनीहरू सबैले तँलाई जवाफ दिएर भन्नेछन्, त पनि हामी जस्तै निर्बल भएको छस्, त हामी जस्तै भएको छस्। तेरा सबै रवाफ त तेरा वीणाको गुन्जनसँगै चिहानमा झारिएका छन्। औसा तेरो ओछ्यान र किरा तेरो ओढ्ने भएका छन्। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु। परमेश्वरका ताराहरू भन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पा भन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु, तर त चिहानसम्म, खाडलको तल्लो गहिराइसम्म होच्याइस्। तँलाई देख्नेहरूले तँलाई एकटक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूलाई थरहरी पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय गर्यो, कैदीहरूलाई घर जानलाई नदिने के त्यो त्यही मानिस हो? जाति जातिका सबै राजाहरू प्रत्येक आफ्नै चिहानमा गौरवमा पसरिरहेका छन्, तर त चाहिँ त तेरो चिहानबाट नचाहिने हाँगा जस्तै फ्याँकिस्। त तरुवारले रोपिएकाहरूसँग, खाडलका ढुङ्गाहरूमा खसेकाहरूसँग मारिएकाहरूले ढाकिएको छस्। त खुट्टाले कुल्चिएर पैताला मुनि परेको लास झैँ भएको छस्। दफनको समयमा त उनीहरूसित मिल्ने छैनस्, किनकि तैले आफ्नो देशको संहार गरेको छस्। तैले आफ्नो मानिसहरूलाई मारेको छस्। दुष्टका सन्तानको नाउँ कहिल्यै लिइने छैन। उनीहरूका पुर्खाका पापको निम्ति त्यसका छोराहरूलाई मार्न ठाउँ तयार गर। देशका उत्तराधिकार हुन उनीहरू नउठुन् र पृथ्वी उनीहरूका सहरहरूले नभरोस्। सर्वशक्तिमान परमप्रभु यो घोषणा गर्नुहुन्छ, म उनीहरूका विरुद्धमा खडा हुनेछु र बेबिलोनबाट बाँचेकाहरू, त्यसका बालबच्चाहरू र त्यसको नाउँ मेटिदिनेछु। म त्यसलाई लाटो कोसेरो बस्ने ठाउँ र धाप बनाउनेछु। म त्यसलाई सर्वनाशको कुच्चोले बढाल्नेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। असुरका विरुद्धमा अगमबाणी। सर्वशक्तिमान परमप्रभुले यसो भनेर शपथ खानु भएको छ, यो योजना मैले बनाएको छु त्यो निश्चय नै पुरा हुनेछ। जो अभिप्राय मैले गरेको छु त्यो स्थिर रहनेछ। म असुरीहरूलाई मेरै देशमा नाश गर्नेछु। मेरा पर्वतहरूमा त्यसलाई पैतालाले कुल्चनेछु। त्यसको जुवा मेरा प्रजाबाट उतारिनेछ र त्यसको भारी तिनीहरूका काँधबाट हटाइनेछ। यही योजना सारा पृथ्वीको निम्ति सङ्कल्प गरिएको छ र यही हात सारा जाति जातिहरूमाथि पसारिएको छ। किनभने सर्वशक्तिमान परमप्रभुले अभिप्राय राख्नु भएको छ र कसले त्यसको खण्डन गर्न सक्छ? उहाँको हात पसारिएको छ र कसले त्यो फर्काउन सक्छ र? पालिस्तीहरूका विरुद्धमा अगमबाणी। आहाज राजा मरेको वर्षमा यो ईश्वरवाणी आयो, हे सारा पालिस्तीहरू, तिमीहरूलाई हिर्काउने लौरो भाँचियो भनेर रमाहाट नगर, किनकि त्यही सापको वंशबाट विषालु सर्प निस्कनेछ। त्यसको फल अति विषालु सर्प हुनेछ। गरिबभन्दा गरिबले पनि खर्क पाउनेछ र दरिद्र निर्धक्कसित ढल्कन पाउनेछ। तर म तिमीहरूको वंशलाई अनिकालले विनाश पार्नेछु र तिमीहरूका बाँचेकाहरूलाई चाहिँ त्यसले मार्नेछ। ए मूल ढोका, डाको छोडी छोडी रौ। ए सहर, चित्कार गर। ए पलिस्तीहरू, तिमीहरू सबै पग्लेर जाऊ। उत्तरबाट धुवाँको बादल आउँछ, त्यसको सेनाको पङ्क्तिमा एउटै पनि धर्मराउने हुँदैन। तब त्यस जातिका राजदूतहरूलाई के जवाफ दिने? परमप्रभुले सियोनलाई स्थापित गर्नुभयो र दुःखमा परेका उहाँका प्रजाहरूले त्यसमा शरण पाउनेछन्। यशाया अध्याय 15। मोआबको विरुद्धमा अगमबाणी। मोआबको विषयमा ईश्वरवाणी।
एकै रातमा मोआबको आर सहर उजाड र नष्ट पारियो। एक रातमा मोआबको किर सहर उजाड र नष्ट भयो। दिबोन रुनलाई अल्गा ठाउँहरूमा त्यसको मन्दिरमा उक्लियो। नेबो र मेदबाका निम्ति मोआब डाको छोडी छोडी रुन्छ। हरेक कपाल मुडाएको छ र हरेक दारी खौरिएको छ। तिनीहरू सडकमा भाङ्रा लाएर बस्छन्। उनीहरू सबै घरका कौसीहरू र चोकमा बेसरी बिलाप गर्दै रुँदै लम्पसार पर्छन्। हेसबोन र एला चिच्याएर रुन्छन्। उनीहरूको स्वर यहसासम्मै सुनिन्छ। यसै कारण मोआबका हतियार भिरेका मानिसहरू चर्को स्वरले रुन्छन् र उनीहरूका हृदय व्याकुल भएका छन्। मेरो मन मोआबको निम्ति रुन्छ। त्यसका शरणार्थीहरू स्वरसम्म र एग्लत सलिसियासम्मै भागेर जान्छन्। लुहितको उकालो बाटोमा उनीहरू रुँदै रुँदै उक्लन्छन्। होरोनैमको बाटोमा उनीहरू आफ्नो विनाशको बिलाप गर्छन्। निम्रिमको पानी सुक्यो र घाँस ओइलायो। वनस्पति स्वाहा भयो, हरियो भन्ने केही छैन। यसै कारण उनीहरूले प्राप्त गरेका धन सम्पत्ति र तिनीहरूले थुपारेका धन लहरे पिपलका घारीको खोला पारी उनीहरूले लान्छन्। उनीहरूका रुवाईको प्रतिध्वनि मोआबको सिमानातिर पुगेको छ। उनीहरूका बिलापको स्वर एग्लैमसम्म र उनीहरूको शोक बेयर एलिमसम्मै पुगेको छ। दिबोनको पानी रगतले भरिएको छ, तर म दिबोनमाथि अझ बढी ल्याउनेछु। मोआबका शरणार्थीहरू र देशका बचेकाहरूमाथि म एउटा सिंह ल्याउनेछु। यशाया अध्याय 16। सेलाबाट मरुभूमिको पारी सियोनकी छोरीको पर्वतमा देशका शासकको निम्ति सौगातको रूपमा थुमाहरू पठाओ। गुडबाट धकेलिएर यताउता उडिरहेका चराहरू झैँ अर्नोनका जङ्घारहरू हुँदो मोआबका स्त्रीहरू भएका छन्। हामीलाई सल्लाह दिनुहोस्, केही निर्णय दिनुहोस्। मध्य दिनमा तपाईँको छायालाई रात जस्तै बनाउनुहोस्। शरणार्थीहरूलाई लुकाउनुहोस्, शरणार्थीहरूलाई धोका नदिनुहोस्। मोआबबाट निकालिएकाहरू तपाईँसँग बसुन्। ध्वंसकारीहरूबाट तिनीहरूका निम्ति एउटा शरणस्थान बन्नुहोस्। अत्याचारीहरूको अब अन्त हुनेछ र विनाश रोकिनेछ। अत्याचारीहरू देशबाट हराउनेछन्। प्रेममा एउटा सिंहासन स्थापित गरिनेछ। त्यसमा दाउदको घरानाबाट विश्वासयोग्य साथ एक मानिस विराजमान हुनुहुनेछ र उहाँले इन्साफ गर्दा न्यायको खोजी गर्नुहुनेछ र धार्मिकताका पक्षको गति तीव्र पार्नुहुनेछ। मोआबका घमण्डको कुरा हामीले सुनेका छौँ। त्यसको अति घमण्ड र अहङ्कार, त्यसको घमण्ड र तुजुक, तर त्यसका गर्व व्यर्थ छन्। यस कारण मोआबीहरू बिलाप गर्छन्। उनीहरू मोआबकै लागि एकसाथ बिलाप गर्छन्। किर हरेसेतका मानिसहरूका निम्ति तिमीहरू रोऊ र बिलाप गर। हेसबोनका खेतहरू र सिप्माका दागका बोटहरू पनि ओइलाउँछन्। जाति जातिका शासकहरूले त्यसका असल असल बोटहरू खुट्टाले कुल्ची मिल्ची गरे, जुनहरू पहिले याजेरसम्मै पुगेका थिए र मरुभूमिसम्मै फैलिएका थिए। त्यसका मुना चारैतिर फैलिएर समुद्र पारीसम्मै पुगे। यसै कारण म सिप्माको दागका बोटहरूका निम्ति याजेर रोए झैँ रुन्छु। ए हेसबोन, ए एलाले, मेरो आँसुले म तँलाई भिजाउँछु। तेरा पाकेका फलहरू र फसलका आनन्दको हो हल्ला चकमन्न भएको छ। फलका बगैँचाका आनन्द र रमाहट लगिन्छन् र दागको बारीमा कसैले पनि गाउँदैन। न त कराउँछ, न दाग कुण्डमा कसैले दाग पेल्ने नै छ, किनकि मैले उनीहरूका हर्षको आवाज बन्द गरिदिएको छु। मेरो हृदय मोआबको निम्ति र मेरो अन्तस्करण किर हरेसेतको निम्ति बिडाले झैँ रोइ रोइकन बिलाप गर्दछ। जब मोआब आफ्नो अल्गो स्थानमा भक्ति गर्न आउँछ, त्यो थाकेर हैरान मात्र हुन्छ। प्रार्थना गर्न पूजा स्थानमा आउँदा त्यसलाई केही लाभ हुँदैन। मोआबको विषयमा परमप्रभुले पहिले नै भन्नुभएको वचन यही हो। तर अब परमप्रभु यसो भन्नुहुन्छ, ठेक्कामा लिएको नोकरले गने झैँ 3 वर्षभित्रमा मोआबको गौरव र त्यसका सबै मानिसहरू तुच्छ ठहराइनेछन्। त्यसका बाँचेकाहरू चाहिँ साह्रै थोरै र कमजोर हुनेछन्। यशाया अध्याय 17। दमस्कसको विरुद्धमा ईश्वरवाणी। दमस्कसको विषयमा ईश्वरवाणी। हेर, दमस्कस अब सहर जस्तो रहने छैन, त्यो भग्नावेशको थुप्रो हुनेछ।
अरोएरका सहरहरू त्यागिनेछन् र ती भेडाका बगालका निम्ति हुनेछन्, जुनहरू लेट्नेछन् र तिनीहरूलाई कसैले तर्साउने छैन। इफ्राइमको किल्लाले घेरिएको सहर र दमस्कसको राजसी शक्ति लोप हुनेछ। अरामको बाँचेको भाग चाहिँ इजरायलीहरूको गौरव झैँ हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यो दिन याकुबको गौरव लोप हुनेछ र त्यसको शरीरको बोसो घटेर जानेछ। यो कटनी गर्नेले पाकेको अन्न बटुले झैँ र आफ्नो पाखुराले फसलको अन्न काटे झैँ, रपाईहरूको बेसीमा एउटा मानिसले सिलाबाला टिपे झैँ हुनेछ। तापनि जैतुन झारेपछि अलिअलि फलहरू रहे झैँ त्यसमा केही सिला रहनेछ। माथिल्लो हाँगाको टुप्पामा 2-3 वटा फलहरू र फलदायक हाँगाहरूमा 4-5 वटा जैतुनका फल रहे झैँ परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ। त्यस दिन मानिसहरूले आफ्ना सृष्टिकर्तातिर हेर्नेछन् र तिनीहरूका आँखा इस्राएलका परम पवित्रतिर लागिरहनेछन्। तिनीहरूले आफ्ना हातले बनाएका वेदीतिर हेर्ने छैनन्, न त तिनीहरूले आफ्ना औँलाले बनाएका वेदीहरू र असेरा देवीका खम्बाहरूलाई आदर गर्नेछन्। त्यस दिन इस्राएलीहरूको कारणले तिनीहरूले त्यागेका शक्तिशाली सहरहरू झाडीहरू र बुटाबुटी झैँ हुनेछन्, सबै उजाड हुनेछन्। तैले तेरो उद्धार गर्ने परमेश्वरलाई बिर्सेको छस् र चट्टान अर्थात् तेरो किल्लालाई तैले सम्झिनस्। यसै कारण यद्यपि तैले अति सुन्दर बोटहरू रोपिस् र विदेशबाट ल्याएका दाखका बोटहरू लगाइस् र ती रोपेको दिन तैले ती बढ्न पनि लगाउँछस् र बिहानसम्म तेरा बिरुवालाई कोपिला लाग्ने बनाउँछस्, तापनि रोगको दिन र निको नहुने पीडाको दिनमा फसल शून्य हुनेछ। अहो, धेरै जाति जातिका खैला बैला तिनीहरू समुद्रको गर्जन झैँ गर्जन्छन्। अहो, जाति जातिहरूको हल्ला, ठुला ठुला पानीहरू गर्जे झैँ तिनीहरू गर्जन्छन्। यद्यपि हुर्रिएर आएको पानीको गर्जन झैँ जाति जातिहरू गर्जन्छन्। जब उहाँले तिनीहरूलाई हप्काउनुहुन्छ तिनीहरू टाढा भागेर जान्छन् र बतासले उडाएको डाँडाको भुस र आँधीबेहरीले उडाउने झार झैँ खेदिनेछन्। साँझमा एक्कासी त्रास, बिहान हुनुभन्दा अघि ती रहँदैनन्। हामीहरूलाई लुट्नेहरूको भाग यस्तै हुनेछ र हामीलाई लुटपिट गर्नेहरूको गति यही हुनेछ। यशाया अध्याय 18। कुश देशको विरुद्धमा अगमबाणी। सलहहरूले भरिएको देशलाई धिक्कार, जुन चाहिँ कुश देशका नदीहरूको छेउमा छ, जसले समुद्रबाट कुशले बनाएका डुङ्गाहरूमा जलपथद्वारा राजदूतहरू पठाउँछ। हे फुर्तिला समाचार वाहक हो, अल्गा र चिल्लाछाला भएको जाति कहाँ जाऊ, जससँग नजिक र टाढाकाहरू डराउँछन्, जो बलियो र विजयी छ, अनौठो भाषा बोल्ने जाति, जसको देश नदीहरूले भाग भाग पारिएको छ। हे सारा संसारका मानिस हो, तिमीहरू जो पृथ्वीमा बास गर्छौ, जब एउटा झण्डा डाँडामा खडा गरिन्छ तिमीहरूले त्यसलाई देख्नेछौ र जब तुरही बजाइन्छ तिमीहरूले त्यो सुन्नेछौ। परमप्रभुले मलाई यसो भन्नुहुन्छ, घामको चर्को ताप र कटनीको गर्मीमा शीतको बादल झैँ म चुपचाप बस्नेछु र मेरो बस्ने ठाउँदेखि हेर्नेछु। किनभने कटनीको अघि जब फुल फुलेर झरिसकेको हुन्छ र फुल पाकेको अङ्गुर हुन्छ, तब उहाँले हाँगाहरू हँसियाले छाट्नुहुनेछ र फैलिएका हाँगाहरू काट्नुहुनेछ। तिनीहरू सबै पहाडका शिकारी पक्षी र वन पशुहरूका निम्ति छोडिनेछन्। तब पक्षीहरूले ग्रीष्मकालभरि र वन पशुहरूले चाहिँ हिउँदभरि खान्छन्। त्यस समय सर्वशक्तिमान परमप्रभुको अघि उपहार ल्याइनेछ, त्यो अल्गा र चिल्लाछाला भएको जातिले, जससँग नजिक र टाढाकाहरू डराउँछन्, जो बलियो र विजयी छ, अनौठो भाषा बोल्ने जाति, जसको देश नदीहरूले भाग भाग पारिएको छ। सर्वशक्तिमान परमप्रभुको नाउँ भएको ठाउँमा सियोन पर्वतमा नै परमप्रभु कहाँ उपहार ल्याइनेछ। यशाया अध्याय 19। मिस्र देशको विषयमा अगमबाणी। मिस्र देशको विषयमा ईश्वरवाणी। हेर, परमप्रभु तेजिलो बादलमा सवारी भएर मिस्र देशमा आउँदै हुनुहुन्छ। मिस्र देशका मूर्तिहरू उहाँको उपस्थितिमा थरथर काम्दछन् र मिस्रीहरूका हृदय भित्रभित्रै गली जान्छन्।
म मिश्रीहरूलाई मिश्रीहरूकै विरुद्धमा सुर्याउनेछु, दाजुभाइको विरुद्धमा दाजुभाइ लड्नेछन्, छिमेकीको विरुद्धमा छिमेकी, सहरको विरुद्धमा सहर र राज्यको विरुद्धमा राज्य। मिश्रीहरू हताश हुनेछन्, तिनीहरूका योजना म बेकार बनाउनेछु। तिनीहरूले देवताहरू, प्रेतहरू, मन्त्रतन्त्र गर्नेहरू र झाँक्रीहरू कहाँ गएर सोध्नेछन्। अनि म मिश्रीहरूलाई एउटा निष्ठुर मालिकको हातमा सुम्पिदिनेछु र एउटा निर्दयी राजाले तिनीहरूमाथि राज्य गर्नेछ। परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। नदीका पानी सुकिजानेछन् र त्यो नदीको सतह खङ्रङ्ग सुक्खा हुनेछ। नहरहरू गनाउनेछन्, मिश्र देशका खोलाहरू घटेर सुकिजानेछन्। निगालो र काँसहरू ओइलाउनेछन्, साथै नील नदीको किनारतिर र नील नदीको मुखैमा भएका बाली ओइलाउनेछन्। तिनलाई बतासले उडाएर लैजानेछ र ती रहने छैनन्। जालहारीहरूले सुस्केर हाल्नेछन् र बिलाप गर्नेछन्। नील नदीमा बल्छी हान्ने र पानीमा जाल हान्नेहरू सबै खिन्न हुनेछन्। बाटेका सनपाटको काम गर्नेहरू निराश हुनेछन् र मलमलको कपडा बुन्नेहरू निराश हुनेछन्। लुगाका काम गर्नेहरू निरुत्साह हुनेछन् र ज्यालामा काम गर्नेहरू सबैको हृदय अफसोसमा पर्नेछ। सोअनका अधिकृतहरू असाध्य मूर्ख छन्, फारोका बुद्धिमान सल्लाहकारले विवेकहीन सल्लाह दिन्छन्। तिमीहरू कसरी फारोलाई भन्न सक्छौ, म बुद्धिमान मानिसहरूमध्ये एक हुँ, प्राचीन समयका राजाहरूको शिष्य। तेरा बुद्धिमान मानिसहरू अब कता गए? मिश्र देशको विरुद्धमा सर्वशक्तिमान परमप्रभुको अभिप्राय के छ भनी तिनीहरूले तँलाई देखाउन् र बुझाउन्। सोअनका अधिकृतहरू मूर्ख भएका छन्, नोपका नेताहरू धोकामा परेका छन्। तिनीहरू जो त्यसका मानिसहरूका कुनै ढुङ्गाहरू हुन्, मिश्र देशलाई बहकाएका छन्। परमप्रभुले तिनीहरूमा रिङ्गटा लाग्ने आत्मा हालिदिनु भएको छ र मतवाला मानिस आफ्नै बान्तामा धर्मरिँदै हिँडे झैँ तिनीहरूले मिश्र देशलाई आफूले गरेका सबै काममा ढलमल गर्ने पारिदिएका छन्। मिश्र देशले केही काम गर्न सक्ने छैन, चाहे टाउको कि पुच्छर, खजुरको हाँगा अथवा नर्कट। त्यस दिन मिश्रीहरू स्त्रीहरू जस्तै हुनेछन्। सर्वशक्तिमान परमप्रभुले तिनीहरूका विरुद्धमा उठाउनु भएको हातबाट तिनीहरू डरले थरथर काम्नेछन्। अनि यहुदा देशले मिश्रीहरूमा त्रास ल्याउनेछ। यहुदाको नाउँ सुन्ने प्रत्येक डराउनेछ, किनभने सर्वशक्तिमान परमप्रभुले तिनीहरूको विरुद्ध योजना गर्दै हुनुहुन्छ। त्यस दिन मिश्र देशका 5 सहरले कनान देशको भाषा बोल्नेछन् र सर्वशक्तिमान परमप्रभुप्रति भक्तिको शपथ खानेछन्। ती मध्ये एउटाको नाउँ चाहिँ विनाशको सहर भनिनेछ। त्यस दिन मिश्र देशको बीचमा परमप्रभुको निम्ति एउटा वेदी हुनेछ र त्यसको सिमानामा परमप्रभुको निम्ति एउटा स्मारक खडा गरिनेछ। मिश्र देशमा सर्वशक्तिमान परमप्रभुको निम्ति त्यो एउटा चिन्ह र साक्षी हुनेछ। अत्याचारीहरूको कारण तिनीहरूले परमप्रभुलाई पुकारा गर्दा उहाँले तिनीहरूका निम्ति एकजना मुक्तिदाता र एकजना रक्षक पठाउनु हुनेछ र उहाँले तिनीहरूलाई छुटाउनु हुनेछ। यसरी परमप्रभु मिश्रीहरूमा प्रकट हुनुहुनेछ र त्यस दिन तिनीहरूले परमप्रभुलाई स्वीकार गर्नेछन्। तिनीहरूले बलिदानहरू र अन्न बलिहरूद्वारा उहाँलाई आराधना गर्नेछन् र तिनीहरूले परमप्रभुको निम्ति भाकल गरेर त्यो पुरा गर्नेछन्। परमप्रभुले मिश्र देशलाई महामारीद्वारा प्रहार गर्नुहुनेछ। उहाँले तिनीहरूलाई हिर्काउनुहुनेछ र तिनीहरूलाई निको पनि पार्नुहुनेछ। तिनीहरू परमप्रभुतर्फ फर्कनेछन्। उहाँले तिनीहरूको बिन्ती सुन्नुहुनेछ र उहाँले तिनीहरूलाई निको पार्नुहुनेछ। त्यस दिन मिश्र देशदेखि असुर देशसम्म एउटा मूल बाटो हुनेछ। असुरीहरू मिश्र देशमा र मिश्रीहरू असुर देशमा आवत जावत गर्नेछन्। मिश्रीहरू र असुरीहरूले एकैसाथ आराधना गर्नेछन्। त्यस दिन मिश्र र असुरका साथ पृथ्वीमा आशिषको निम्ति इस्रायल चाहिँ तेस्रो देश हुनेछ। सर्वशक्तिमान परमप्रभुले तिनीहरूलाई यसो भनेर आशिष दिनुहुनेछ, मिश्र मेरो प्रजा, असुर मेरो हातको काम र इस्रायल मेरो उत्तराधिकारी धन्यका हौन्। यशायाह अध्याय 20। मिश्र देश र कुश देशको विरुद्धमा अगमबाणी। जुन साल असुरका राजा सर्गानको हुकुम अनुसार उनका सर्वोच्च सेनापतिले अस्दोदमा आएर आक्रमण गरी त्यो कब्जा गरे, त्यस बेला परमप्रभुले आमोजका छोरा यशायाहद्वारा बोल्नुभयो। उहाँले तिनलाई यसो भन्नुभयो, जा,
तेरो शरीरबाट भाङ्रा उतार र तेरा खुट्टाबाट जुत्ता फोकाल। अनि तिनले त्यसै गरेर तिनी नाङ्गै र खाली खुट्टा हिँड्न लागे। तब परमप्रभुले भन्नुभयो, जसरी मेरो दास यशायाह मिस्र देश र कुश देशको निम्ति चिन्ह र शकुन होस् भनेर 3 वर्षसम्म नाङ्गो र खाली खुट्टा हिँड्यो, त्यसरी नै असुरका राजाले मिस्र देशलाई शर्ममा पार्न मिस्र देशका कैदीहरू र कुश देशबाट निकालिएका जवान र बुढा दुवैलाई नाङ्गो र खाली खुट्टा तथा नाङ्गो चाक भई कैदी बनाएर लानेछन्। कुश देशमाथि भरोसा गर्नेहरू र मिस्र देशमा घमण्ड गर्नेहरू डराउने छन् र लज्जित हुनेछन्। त्यस दिन समुद्रको यस किनारका बासिन्दाहरूले भन्नेछन्, हेर, असुरका राजाबाट बाँच्न जस जसमाथि हामी भर परेका थियौँ र जस कहाँ सहायताको निम्ति हामी भागेका थियौँ, तिनीहरूकै हालत यस्तो भएको छ, तब हामी कसरी भाग्न सकौँला। यशायाह अध्याय 21। बेबिलोनको विरुद्धमा अगमबाणी। समुद्र किनारको मरुभूमिको विषयमा ईश्वरवाणी। दक्षिण देशमा भुमरी जोडसित चले झैँ मरुभूमिबाट त्रासको देशबाट एउटा आक्रमणकारी आउँछ। एउटा डरलाग्दो दर्शन मलाई देखाइयो। धोकाबाजी गर्नेले धोकाबाजी गर्छ र लुट्नेले लुट्छ। ए एलाम, आक्रमण गर। ए मादी, घेरा लगा। त्यसले गराएको सबै सुस्केरा म बन्द गरिदिनेछु। यसैले मेरो शरीर पीडाले भरिएको छ। प्रसव वेदनामा परेकी स्त्री झैँ तृष्ण वेदनाले मलाई पक्रेको छ। म जे सुन्छु त्यसले म धर्मराउँछु। म जे देख्छु त्यसले मलाई व्याकुल पार्छ। मेरो मुटु हतोत्साहित भएको छ। डरले म काँप्छु। मैले चाहना गरेको सन्ध्याको रिमझिम मेरो निम्ति त्रास भएको छ। तिनीहरूले टेबिल तयार गर्छन्, गलैँचा बिछ्याउँछन्, खान्छन् र पिउँछन्। हे अधिकृतहरू हो, उठ, ढालमा तेल लगाओ। परमप्रभु मलाई यसो भन्नुहुन्छ, जा, पहरादार राख। त्यसले के देख्छ त्यो बताओस्। जब त्यसले घोडाको टोली भएका रथहरू र गधा र उठका सवारहरू देख्छ, तब त्यो चनाखो पूर्ण चनाखो होस्। त्यो पहरादार यसो भनेर करायो, हे प्रभु, म दिनहुँ पहरा बस्ने धरहरामा उभिरहन्छु र प्रत्येक रातमा म पहरा चौकीमा बस्छु। हेर्नुहोस्, घोडाको टोली भएको रथमा एकजना मानिस आउँदैछ। अनि त्यसले जवाफ दिएर भन्छ, बेबिलोनको पतन भयो, पतन भयो, र त्यसका कुदेर बनाएका देवताका सबै चकनाचुर पारिएर जमिनमा पडिरहेका छन्। ए मेरो प्रजा, दाइ गर्ने खलामा पेलिएकाहरू, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वरबाट मैले जे सुने त्यो म तिमीहरूलाई भन्छु। एदोमको विरुद्धमा अगमबाणी। दुमाको विषयमा ईश्वरवाणी। ए पहरादार, रात कति बाँकी छ? ए पहरादार, रात कति रहेको छ भनेर कसैले मलाई सेयरबाट भन्दैछ। पहरादारहरूले जवाफ दिन्छ, बिहान हुँदैछ र रात पनि पर्दैछ। तिम्रो केही सोध्नु छ भने सोध र फेरि फर्केर आऊ। अरब देशको विरुद्धमा अगमबाणी। अरब देशको विषयमा ईश्वरवाणी। ए ददानीहरूका यात्री दल, जो अरब देशका झाडीहरूमा बास बस्छौ, तिर्खाएकाहरूका निम्ति पानी ल्याऊ। तेमामा बस्नेहरूले शरणार्थीहरूका निम्ति खानेकुरा ल्याऊ। तिनीहरू तरवारबाट, नाङ्गो तरवारबाट, नुहेका धनुबाट र घोर लडाइँबाट भाग्छन्। परमप्रभु मलाई यसो भन्नुहुन्छ, एक वर्षभरिलाई ज्यालामा काम गर्ने नोकरले वर्ष गने अनुसार एकै वर्षमा केदारको सबै सान अन्त हुनेछ। धनुधारीहरू केदारका योद्धाहरूमध्ये बाँचेकाहरू थोरै मात्र हुनेछन्। परमप्रभु इस्राएलका परमेश्वरले त्यसै भन्नुभएको छ। यशायाह अध्याय 22। यरुशलेमको विषयमा अगमबाणी। दर्शनको बेसीको विषयमा ईश्वरवाणी। तिमीहरूलाई के भयो र तिमीहरू जम्मै घरका कौसीमा उक्लेर गयौ? ए हो हल्ला र खैला बैलाले भरिएको नगर, आमोद प्रमोदले भरिएको नगर, तेरा मरेकाहरू तरवारले मारिएका होइनन्, न त तिनीहरू लडाइँमा मारिएका हुन्। तेरा सबै शासकहरू एकैसाथ भागे, धनु नचलाएर नै तिनीहरू पक्राउमा परे। शत्रुहरू टाढै छँदा पनि तिमीहरू भाग्यौ र सबै जो समातियौ एकैसाथ कैदी बनाएर लगियौ। यसकारण मैले भने, मदेखि मुख फर्काऊ, मलाई धुरु धुरु रुन देऊ। मेरा प्रजाको विनाशको कारण मलाई सान्त्वना दिन कोसिस नगर।
दर्शनको बेसीमा परमप्रभु सर्वशक्तिमान परमप्रभुबाट भएको यो कोलाहलको र कुल्चीमिल्ची गर्ने तथा त्रासको दिन हो। पर्खाल भत्काउने र पर्वतलाई पुकार्ने दिन हो। एलामले रथीहरू र घोडाहरू समेत धनु राख्ने ठोको भिर्छ। किरले ढालको खोल निकाल्छ। तेरा असल असल बेसीहरू रथहरूले भरिन्छन् र घोडचढीहरू चाहिँ सहरको मूल ढोकामा उभिरहनलाई खटाइएका छन्। यहुदाका रक्षकहरूलाई हतियार रहित तुल्याइएका छन्। त्यस दिन तिमीहरूले वनको महलमा भएका हतियारतिर हेर्यौ। तिमीहरूले दाउदको सहरका सुरक्षित पर्खालहरूमा धेरै प्वालहरू रहेछन् भनी देख्यौ। तिमीहरूले तल्लो पोखरीमा पानी जम्मा गर्यौ। तिमीहरूले यरुसलेमका पक्का घरहरू गन्यौ र पर्खाल बलियो पार्न घरहरू भत्कायौ। तिमीहरूले दुई पर्खालका बीचमा पुरानो पोखरीका पानीको निम्ति पानी राख्ने एउटा ठुलो जलाशय बनायौ। तर तिमीहरूले यो बनाउने जनलाई हेरेनौ अथवा यो अघिदेखि नै योजना गर्नेलाई तिमीहरूले आदर गरेनौ। त्यस दिन परमप्रभु सर्वशक्तिमान परमप्रभुले तिमीहरूलाई रुन र विलाप गर्न, कपाल लुच्न र भाङ्रा लगाउनलाई बोलाउनु भयो। तर हेर, आनन्द र मोज मज्जा मनाइँदैछ। पशुहरू संहार गर्ने र भेडाहरू मार्ने, मासु खाने र मद्य पिउने काम पो भइरहेछ। तिमीहरू भन्छौ, लौ खाउँ र पियौँ, किनकि भोलि त हामी मर्छौँ। सर्वशक्तिमान परमप्रभुले मेरो कानमा यो प्रकट गर्नुभयो, यो पाप तिमीहरूको मर्ने दिनसम्म पनि प्रायश्चित गरिने छैन। परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। शेबना खारिज भएर एल्याकिम नियुक्त भएको। परमप्रभु सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यो भण्डारी शेबना कहाँ जा, जो राजदरबारको जिम्मेवार हो, र त्यसलाई भन्, त यहाँ के गर्दैछस् र तैले आफ्नो निम्ति यहाँ चिहान खोप्न कसले तँलाई अनुमति दियो? त यहाँ अल्गो ठाउँमा आफ्नो निम्ति चिहान बनाउन र चट्टानमा आफ्नो विश्राम स्थान बनाउन खोपिरहेछस्। ए पराक्रमी पुरुष, होसियार बस। परमप्रभुले तँलाई खुब कसेर समात्नुहुनेछ र खुब जोरसित फ्याक्नुहुनेछ। उहाँले तँलाई भकुण्डो जस्तै गोलो लपेटेर एउटा ठुलो देशमा फालिदिनुहुनेछ। त्यही त मर्नेछस् र तेरा भव्य रथहरू पडिरहनेछन्। त आफ्ना मालिकको घरलाई लज्जित पार्नेछस्। म तँलाई तेरो कामबाट निकालिदिनेछु र आफ्नो स्थानबाट त खसालिनेछस्। त्यो दिन हिल्कियाको छोरो एल्याकिम र मेरो दासलाई म बोलाउनेछु। म त्यसलाई तेरो पोसाक पहिराइदिनेछु र तेरो पटुका त्यसलाई बाँधिदिनेछु र तेरो अधिकार म त्यसको हातमा सुम्पिदिनेछु। त्यो यरुसलेममा बस्नेहरू र यहुदाका घरानाको बुबा हुनेछन्। दाउदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु। त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। म त्यसलाई बलियो ठाउँमा किला झैँ गाड्नेछु। त्यो आफ्नो बुबाको घरको निम्ति एउटा सम्मानको आसन हुनेछ। आफ्नो परिवारको सम्पूर्ण महिमा, त्यसका सन्तान र शाखाहरू, त्यसका हरेक ससाना पात्रहरू, कचौरादेखि गाग्रोसम्मको महिमा त्यसैमा निर्भर गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन त्यो बलियो ठाउँमा गाडिएको किल्ला हट्नेछ, त्यो काटिनेछ र ढलेर जानेछ र त्यसमा झुन्डिरहेको भार काटिनेछ। परमप्रभुले भन्नुभएको छ।